नमस्कार सम्पूर्ण सरिदेजनमा म नौनाथ प्याकुरेल यति नै बेला म काठो माछा पोखरी संचार युग मिडिया प्रणालीको अफिसबाट म साथीहरूसँग जोडिन पाएको आजको विशिष्ट संघ खास गरेर बदलिदो परिस्थितिमा संस्कृति र भाषाको मौलिक नीति भन्ने विषयमा मैले बोल्नुपर्ने भाग अथवा मैले बोल्नुपर्ने विषय प्रस्तावना भएको कारणले गर्दाखेरि सम्पूर्ण सहभागी सहितजनहरूलाई के नम्र निवेदन चाहन्छु भने आजको विशिष्ट वक्ता डाक्टर नवीन दाहालजी हुनुहुन्छ र उहाँले आजको मुख्य विषयलाई उठान गर्नेछ। म सन्दर्भ मात्रै जोड्न चाहन्छु र खास गरेर नेपालको जो बदलिदो परिस्थिति छ, बदलिदो परिस्थिति भन्नाले हामी के बुझ्नु छ भने सामाजिक र सांस्कृतिक संरचनाहरू आएको परिवर्तन 2007 सालभन्दा पछिल्लो चरणमा विभिन्न चरणमा राजनीतिक आन्दोलनहरूले नेपाली समाजको राजनीतिक संरचना मात्रै बदलेन, ती हरेक पटकका राजनीतिक आन्दोलन क्रान्ति जे भनिए भने पनि तिनीहरूले नेपाली समाजको सामाजिक सांस्कृतिक आर्थिक संरचना, सांस्कृतिक भाषिक रचनाहरू र समग्र नीति पनि तिनले गुणात्मक रूपान्तरण दिएका छन् र यो जो प्रगतिको प्रक्रिया चाहिँ अगाडि बढ्यो, यो तीव्र रूपमा बढेको जो नीतिगत परिवर्तनहरू थिए, संरचनागत परिवर्तन थिए, यो तीव्र परिवर्तनले हाम्रा पनि मौलिक नीतिहरू थिए, भाषाका सम्बन्ध मौलिक नीति, संस्कृतिका सम्बन्ध मौलिक नीति अनि अर्थतन्त्र हाम्रो मौलिक पद्धति नीति लगायत जति पनि नेपाली समाज मौलिक नीतिहरू थिए त्यसमाथि तीव्र प्रहार भइगई छ र अहिले पनि सुझ्नु न बुझ्नु लखर लखर कुद्नु भने जस्तै गरेर हामीले आफ्नो प्राचीनता, आफ्नो सभ्यता अनि आफ्नो समाजको आधार र सामाजिक सांस्कृतिक संरचनासँग मेल खाने किसिमले हामीले सांस्कृतिक, भाषिक, राजनीतिक, आर्थिक लगायत समग्र समाजका आयामिक पक्षमा कस्ता नीतिहरू आवश्यक छ भनेर नेपाली समाजको संरचनागत अध्ययन गरेकै छैनौं। अनुसन्धात्मक र प्रयोगात्मक अनुसन्धानहरू गरिएकै छैनन्। नेपालको विशिष्ट परिस्थितिमा कस्तो किसिमको सांस्कृतिक नीति हुनु पर्थ्यो र कस्तो किसिमको भाषिक नीति पर्थ्यो, कस्तो किसिमको राजनीतिक नीति हुनु पर्थ्यो, कस्तो किसिमको आर्थिक नीतिहरू हुनु पर्थ्यो। अब यहाँ फेरि प्रश्न छ, जब हामी आफ्नो मौलिक नीतिका गर्छौं, आधुनिकताको समयमा मौलिकताको नीति गर्दाखेरि यिनीहरू चाहिँ रूढिवादी पो रहेछन् कि एक खालको आरोप पनि छ र हामीलाई पनि के लागिरहेको छ भने हामीलाई आफू प्यारो लाग्नु स्वाभाविक पनि, हामीलाई हाम्रो भाषाहरू लाग्नु स्वाभाविक हो, हामीलाई हाम्रो धर्म प्यारो लाग्नु स्वाभाविक हो, तर हामीले के बुझ्न पर्छ भने भाषाका सम्बन्धमा पनि संस्कृतिका सम्बन्धमा पनि आफ्नो आधारशिलाको, आफ्नो सभ्यताको पहिचान के हो, आफ्नो प्राचीनताबाट अक्षिण्ण रूपमा अगाडिको जो ज्ञान प्रणाली छ त्यो ज्ञान प्रणालीको परिवर्तन र बदलाव परिस्थिति के छ, त्यसको गतिको अवस्था के छ र त्यसलाई विकास भन्ने तीव्र परिवर्तन भएका भाषा नीति, संस्कृति नीति, राजनीति, अर्थनीतिलाई नै प्रगतिको द्योत मान्ने हो कि आफ्नो प्राचीनतामा, आफ्नो सभ्यतामा दरोसँग सम्बन्ध गाँसेर आफ्नो आधारशिलालाई बलियो बनाएर आवश्यकता बमोजिम संसारमा विकसित भए जति पनि नीति छन् तिनको अनिवार्यता खण्डमा चाहिँ हामीले तिनलाई आत्मसात गर्नुपर्छ, त्यसलाई स्वीकार्नुपर्छ, लिनुपर्छ। तर आम जनजीवन, सामाजिक सांस्कृतिक सम्बन्धहरूको अभ्यास गर्ने सिलामा र ग्रामीण, शहरी अथवा आधुनिकताका नाममा जति विदेशी प्रतिमानमा आधारित सांस्कृतिक, भाषिक, राजनीतिक, शैक्षिक नीतिहरू आत्मसात गरिँदै गइयो, जसको कारणले गर्दाखेरि आफ्नो प्राचीनतामा आधारित भएर स्थितिगत्यात्मक हुँदै अगाडि बढेको जो ज्ञान प्रणाली थियो, भाषिक नीति थियो, संस्कृति नीति थियो, त्यसलाई हामी नजरअन्दाज गरिरहेको पक्का पनि हो।
त्यसकारणले गर्दाखेरि बदलिदो परिस्थितिमा जसरी विदेशी प्रतिमानले चाहिँ विदेशी नीति सिद्धान्त मतान्तरले चाहिँ प्रतिमानको रूपमा स्थान पाउँदै गरेको जो स्थिति छ, जसको कारणले गर्दाखेरि नेपालको मौलिक संस्कृति, मौलिक नीति मात्रै होइन, भाषा नै र संस्कृति धराशाय हुँदै गइरहेको हामी देखिरहेका छौँ। यहाँ नीतिगत रूपमा हाम्रो चाहिँ समस्यामा परेको होइन, हाम्रो भाषा नै सङ्कट परिरहेको छ, संस्कृति सङ्कटमा परिरहेको छ, राजनीति नै सङ्कटमा परिरहेको छ, अनि धर्म अथवा सभ्यता, संस्कार, रीतिरिवाज लगायत हाम्रो जनका जति वैधानिक पक्ष छन् ती सम्पूर्णमा असाध्यै धेरै नकारात्मकता थपिरहेको छ र यो चाहिँ एक पछि अर्को चरणका जाने पद्धति विकसित भइरहेकै छ र हामीलाई पनि पछिल्लो परिस्थितिमा के भने यो तीव्र रूपमा बढेको जो गतिशीलता छ, यो गतिशीलतामै रमाउनु छ र आफ्नो मौलिकता, आफ्नो प्राचीनता, आफ्नो सत्ताका आधारशिलाहरू भनेका चाहिँ रूढिवादी हुन्, अन्धविश्वास हो भन्ने एक खालको गलत किसिमको सामाजिकीकरण, गलत किसिमको चाहिँ पहिला चाहिँ यो सामाजिकीकरणको मार्गबाट ज्ञान सिकाइदिएको छ, जसको कारणले गर्दाखेरि हिजो आजका युवा युवतीहरू जो जैविक रूप चाहिँ ऊर्जावान हुनुहुन्छ, तर ज्ञान अनि प्रशिक्षण, शिक्षा, प्रशिक्षण र दीक्षाको आधारमा चाहिँ उहाँहरूमा धेरै कमी कमजोरी छन्। त्यसकारणले गर्दाखेरि बदलिदो परिस्थितिमा नव युवा युवतीलाई हामीले हाम्रो मौलिक संस्कृति के हुने, मौलिक भाषा नीति के हुने, अनि राजनीतिक मौलिकता के हुने, अर्थतन्त्रको मौलिकता के हुने, पहिलो नम्बरमा हामीले हाम्रो आधारशिलाहरू पहिला स्पष्ट पार्न छ र यो स्पष्ट पार्नका लागि विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सरिदायताको सम्बन्ध, यो चारवटा आधारशिलाहरू मात्र हाम्रो भाषा नीति, संस्कृति नीति, धर्म नीति, राजनीति, अर्थनीति लगायत समाजका बहुमुखी पक्षहरूमा नीति विवेक लगाउन सक्छ। त्यस पछाडिको चरणमा यी आधारशिलाहरूमा आधारित भएर कस्तो किसिमको दर्शन आत्मसात गर्ने हो, कस्तो किसिमको राजनीति आत्मसात गर्ने हो, कस्तो किसिमको राजनीति आत्मसात गर्ने हो र यस किसिमका दर्शन, सिद्धान्त, नीति, दृष्टिकोणहरूबाट हामी प्राप्त गर्ने र हामीले प्राप्त गरेका लक्ष्यहरूमा हाम्रो स्थिति के हुने, आफ्नो प्राचीनताबाट स्थितिगत्यात्मक भएर अगाडि बढ्दै गएको ज्ञान प्रणाली छ, त्यो ज्ञान प्रणालीको भविष्य के हुने, आफ्नो पहिचान त्यसमा लक्षित हुने हो कि होइन, यी र यस किसिमका चिजहरूमा हाम्रो ध्यान राखेकै छैन। त्यसकारणले गर्दाखेरि कानुनी रूपमा हेर्ने हो, संविधानमा लेखिएका शब्दहरूलाई हामीले निहाल्ने हो भने त्रुटि र कमजोरी देखाउने ठाउँ साथै कम छन्, तर व्यवहारिक रूपले त्यसको चाहिँ अभ्यासले हेर्ने हो भने अहिले पनि हामीले आफ्नो परम्पराबाट मान्दै आएका जति पनि मौलिक धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, संस्कृतिहरू छन्, तिनको अभ्यास गर्दा हामीलाई एकापट्टि यो लघुताभास महसुस हुनुपर्ने, आत्मग्लानी हुनुपर्ने, तर विदेशी संस्कृतिबाट, विदेशी समाजबाट सिकेका जति पनि संस्कृति, परम्परा छन्, रिवाज, भेषभूषा छन्, त्यस्ता चिजहरूको अभ्यास गर्दाखेरि चाहिँ आफूलाई यो परिस्थिति समाजमा विकसित गराइएको छ। यसले नेपाली समाज, नेपाली संस्कृति, नेपाली भाषा नीति ठुलो पहिरो जान भनेवाला छ। यसै गरेर हामी हेर्दै जाँदाखेरि के देखियो भने जसरी राजनीतिमा हामी आफ्नो मौलिक नीति स्थापित गर्न सकेनौं, अर्थतन्त्रमा हामीले आफ्नो मौलिक नीतिलाई स्थापित गर्न सकेनौं, त्यसै गरेर भाषा संस्कृतिको क्षेत्र पनि हामीले आफ्नो मौलिकता गुमाउँदै गयौं, जसको कारणले गर्दाखेरि हामी असाध्य कमजोर भइरहेका छौं। यस कारणले गर्दाखेरि हामीले मौलिकता र आयातित सिद्धान्तको यो माथा पिछे परिरहनु पर्दैन। रैथाने नीति, रैथाने संस्कृति, भाषा नीति र विदेशी संस्कृति र विदेशी नीतिमा हामी माथा पिछे गरिरहनु पर्दैन, तर हामीले के चाहिँ बुझ्न पर्छ र के कुरा चाहिँ हाम्रो अर्यता हो भने हामीले आफ्नो आधारलाई चाहिँ पहिला प्रष्ट नै पर्छ। हाम्रा मौलिक भाषा, मौलिक संस्कृतिहरूले प्रश्रय पाउनै पर्छ। हामी नेपालमा विविधतायुक्त भाषा, संस्कृति, धर्म
भौगोलिक अवस्थितिमा बसेका जति पनि विविधतायुक्त समूह समुदायहरू छौँ। हाम्रा आफ्नै भाषा छन्, हाम्रो आफ्नै संस्कृति छ र हरेक मौलिक भाषा संस्कृतिको अभ्यास गर्ने जनसङ्ख्या कुनै समुदाय थोरै होला, कुनै समुदायको ठोला। तर हामीले भुल्नु हुँदैन भने नेपालमै जरो र नेपालमै किलो भएका जति पनि मौलिक भाषा, मौलिक स्थिति, मौलिक परम्परा, धर्म लगायत जति पनि भौगोलिक स्थितिमा बसेको जो विविधता छ, विविधतामा परापूर्वकालदेखि नै, सहसतीदेखि नै, प्राचीनतादेखि नै छिन्न किसिमको सरिदयता समन्वयात्मकता छ र भाषामा पनि त्यसकै सरिदयात्मकता छ, संस्कृतिमा पनि सरिदयात्मकता छ। हो, यो सरिदयता कहाँनिर कुन तह छ त्यस बारेमा यो प्रायोगिक अनुसन्धान गर्ने पत्ती अगाडि बढेकै पर्नेछ। त्यसकारणले गर्दाखेरि हामीले जो प्राज्ञिक रूपमा, वैचारिक रूपमा र सत्सङ्गको माध्यमबाट जो उजागर गर्न खोजिरहेका छौँ, हामीले उजागर गर्न खोजिरहेका के भने आफ्नो पोल्टामा के छ, आफ्नो पोल्टा भएको शिक्षा नीति, संस्कृति नीति, राजनीति, अर्थनीति, समाज नीति लगायत मानवीय विज्ञान समेत हामीले आफ्नो मौलिकता अपनाउन पर्छ। आफ्नो मौलिकतामा पर्याप्त चिज रहेछ भने हामीलाई जति अनिवार्य परेको हो त्यो अनिवार्यता तहमा मात्रै हामीले संसारको जुनसुकै ठाउँमा पनि, संसारको जुनसुकै ठाउँ अनुसन्धान गरेर विकास गरिएका चिजहरू हाम्रो अनिवार्यता रहेछ भने हामीले स्वीकार गर्न पर्छ र हाम्रो अनिवार्य होइन रहेछ भने आफ्नो प्राचीनमा, आफ्नो सभ्यता र आफ्नो दिग वाङ्मयहरूमा छन् ती चिजहरू के कस्तो स्थितिमा छन् तिनको प्रकटित गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने र त्यो अनुसन्धानबाट जो निष्कर्ष हुन्छ त्यो निष्कर्षलाई हामीले आत्मसात गरेर अगाडि बढ्नै पर्छ। यसरी हामी एकपछि अर्को पक्ष हामीले विदेशी नीति सिद्धान्तलाई प्रमाण मान्ने र आफ्ना मौलिक नीति सिद्धान्तहरूलाई उपमान मान्ने जो पद्धति समाज हावी भएको छ, यसले गर्दाखेरि क्रमशः हामी क्षय भइरहेका छौँ। हामी लघुताभासमा रहेका छौँ। नचाहँदै हामी नस्लीय, भाषिक, धार्मिक, सांस्कृतिक, प्रादेशिक किता काटमा परिरहेका छौँ। जानी नजानी हामीले चाहिँ घृणात्मक किता काट गरेर एक अर्काप्रति हामी चाहिँ कटाक्ष गरिरहेका छौँ। हामी जो समन्वयक सरिदयात्मक सम्बन्धमा बस जति पनि भाषिक, सांस्कृतिक, धार्मिक जति पनि समूह, समुदाय, सम्प्रदाय छौँ, हाम्रा बीचमा लडाउ र शासन गर, फुटाउ र शासन गर्ने जो विदेशी विधर्मीहरू रणनीति छ त्यो रणनीतिले संस्कृतिको क्षेत्रमा पनि र भाषाको क्षेत्रमा पनि असाध्यै ठुलो हामी सजग नै पर्छ, हामी सचेत हुनै पर्छ। हामी प्रतिक्रिया बन्ने होइन, अनुसन्धानलाई आफ्नो पद्धतिको रूपमा लिएर हामीले सकारात्मक हस्तक्षेप गर्नै पर्छ र समाजमा आफ्नो मौलिक संस्कृति नीति र भाषा नीति स्थापित गरेर जति पनि सीमान्तकृत दिएको जनसङ्ख्याको हिसाबले, शिक्षाको हिसाबले, आर्थिक पहुँचको हिसाब, राजनीतिक पहुँचको हिसाबले अथवा चेतनाको हिसाबले यदि कुनै समुदाय सीमान्त छ भने पनि त्यसको भाषा तथा संस्कृतिलाई सम्मान गर्ने, त्यसलाई चाहिँ नेपाली समाजको मूलधारमा त्यसलाई स्थापित गराउने र सानो समुदायदेखि ठुला समुदायले अभ्यास गरिरहेका भाषा तथा संस्कृतिलाई हामीले सामूहिक रूपमा स्वायत्तबोध गर्ने यो पद्धतिलाई हामी विकास गर्नै पर्छ र हाम्रा केही प्रयासहरू त्यतापट्टि भइसकेका छन्। हामीले अलिक अगाडि सरिता समाज नेपालको ब्यानर राखेर मैथिली संस्कृति र परम्परा भन्ने चाहिँ एउटा चाहिँ यो भर्चुअल सत्सङ्ग हामीले गर्यौँ। त्यसरी हामीले के गर्न थियौँ भने हामीले मैथिली संस्कृति पनि हाम्रै हो भनेर हामी एउटा चाहिँ उदाहरणको रूपमा प्रस्तुत गर्नुपर्नेछ। आउँदो शुक्रबार हामी सरिता समाज नेपाल ब्यानरमा थारू संस्कृति र परम्परा भन्ने विषयमा हामी चाहिँ भौगोलिक सत्सङ्ग गर्दैछौँ। हामीलाई यही उपयुक्त छ, भौगोलिक सत्सङ्ग गर्न उपयुक्त छैन। यो हामी किन गर्दैछौँ? नेपालमा जति पनि विविधयुक्त, नेपालमै जरो, नेपालमै किलो भएका जति भाषा, धार्मिक अनि सांस्कृतिक, प्रादेशिक समुदायहरू छन्, सम्प्रदायहरू छन्, ती समुदाय सम्प्रदायले अभ्यास गरेको भाषा, संस्कृति, सभ्यता, वेशभूषा जे छ, यदि कुनै समयमा समस्या छ, कुनै समुदाय सीमान्तमा परेको छ, एक अर्को समुदायको सन्तुलन मिलेको छैन भने हामीले हिँड छिर विवेक लगाएर
हामीले सकारात्मक हस्तक्षेप गरेर समस्या स्वयंमै सल्टाउनु पर्छ र एक अर्का समुदायको नकारात्मकता, एक अर्को समुदायको अविश्वास, एकको समुदायको अविश्वास स्थितिलाई दिन हुँदैन। भाषाको तहमा पनि त्यो हामी गर्न पर्छ, संस्कृतिको तहमा पनि त्यो गर्न पर्छ, देशको तह, खानको तह, जति समाज सांस्कृतिक आयामहरू छ, सांस्कृतिक आयामहरूमा हामीले हरेक समुदाय नेपालको चाहिँ उधारमा छ, उसको पहिचानलाई नेपालमा भएका जति समुदाय सम्प्रदाय छन् तिनले स्वामित्व बोध गरेका छन् भन्ने एक सन्देश हामी गरेर सीमान्तकृत अथवा मूलधारा अथवा बहुमतका अथवा अमत समूह सम्प्रदाय छन्, ती सम्पूर्ण समूह समुदायले एकताको सूत्रले बाँध्नै पर्छ र यो एकताको सूत्र बाँध्न लागि शरीरता सन् जतिको उत्कृष्ट छन् अरू हुन सक्दैन। राज्य राज जस्तो सिद्धान्त अर्को सक्दैन, स्थितिगत्यात्मक प्रतिवाद जस्तो समाजवादको सिद्धान्त अर्को हुन सक्दैन। शरीरता नीति जस्तो उपयुक्त नीति पनि अर्को। यति भन्दै मैले